परमेश्वरका दैनिक वचनहरू। परमेश्वर स्वयंको काम मानिसले जान्नै पर्ने दर्शन हो, किनभने परमेश्वरको कामलाई मानिसले हासिल गर्न सक्दैन र यो मानिसमा छैन। कार्यका 3 चरणहरू परमेश्वरको व्यवस्थापनको पूर्णता हो र मानिसले जान्नुपर्ने यो भन्दा ठूलो कुनै दर्शन छैन। यदि मानिसलाई यो शक्तिशाली दर्शनको बारेमा थाहा हुँदैन भने परमेश्वरलाई चिन्नु सहज हुँदैन। परमेश्वरको इच्छालाई बुझ्नु सजिलो हुँदैन। यसको साथै मानिसले हिँड्ने मार्ग झन्झन कठिन हुनेछ। दर्शनहरू बिना मानिस यति टाढासम्म आइपुग्ने थिएन। आजको दिनसम्म मानिसलाई सुरक्षा दिने दर्शन नै हो र जसले मानिसलाई सबैभन्दा ठूलो सुरक्षा प्रदान गरेको छ। भविष्यमा तिमीहरूको ज्ञान गहिरिनै पर्छ र तैँले उहाँको इच्छाको सम्पूर्णता र कार्यका 3 वटा चरणहरूभित्रको उहाँको बुद्धिमानी कार्यको सारलाई जान्नै पर्छ। यो मात्रै तिमीहरूको साँचो कद हो। कार्यको अन्तिम चरण एक्लै खडा हुँदैन, तर यो अघिल्लो 2 चरणहरूसँग एकसाथ निर्माण भएको पूर्णताको भाग हो। भन्नुको अर्थ कार्यका 3 चरणहरूमध्ये एउटालाई मात्र पूरा गरेर मुक्तिको सम्पूर्ण कार्यलाई पूरा गर्नु असम्भव छ। कामको अन्तिम चरणले मानिसलाई पूर्ण रूपमा मुक्ति दिन सके तापनि यो एकल चरणलाई एक्लै अघि बढाउनु मात्रै आवश्यक छ र मानिसलाई शैतानको प्रभावबाट मुक्त गर्नको लागि कामका अघिल्ला 2 चरणहरू आवश्यक छैन भन्ने यसको अर्थ हुँदैन। 3 चरणहरूमध्ये कुनै पनि एउटा चरणलाई सबै मानव जातिले जान्नै पर्ने एकमात्र दर्शनको रूपमा लिन सकिँदैन, किनभने मुक्तिको कामको सम्पूर्णता कार्यका 3 चरण हुन्। ती मध्ये एउटा चरण मात्रै होइन। जबसम्म मुक्तिको काम पूरा हुँदैन तबसम्म परमेश्वरको व्यवस्थापन पूर्ण समाप्तिमा पुग्न सक्ने छैन। परमेश्वरको अस्तित्व, उहाँको स्वभाव र उहाँको बुद्धिलाई मुक्तिको कामको सम्पूर्णतामा व्यक्त गरिन्छ। मानिसलाई ती सुरुमा नै प्रकट गरिँदैन, तर मुक्तिको काममा क्रमिक रूपमा व्यक्त गरिएको छ। मुक्तिको कामको हरेक चरणले परमेश्वरको स्वभावको भाग र उहाँको अस्तित्वको भागलाई व्यक्त गर्छ। कामको कुनै पनि चरणले प्रत्यक्ष रूपमा र पूर्ण रूपमा परमेश्वरको अस्तित्वको सम्पूर्णतालाई व्यक्त गर्न सक्दैन। त्यसैले कार्यका 3 चरण पूरा गरिसकिएपछि मात्रै मुक्तिको कामलाई पूर्ण रूपमा समाप्त गर्न सकिन्छ। त्यसकारण परमेश्वरको सम्पूर्णता सम्बन्धी मानिसको ज्ञानलाई परमेश्वरको कार्यका 3 चरणहरूबाट अलग गर्न सकिँदैन। कामको एउटा चरणबाट मानिसले प्राप्त गर्ने कुरा भनेको उहाँको कामको एउटा भागमा व्यक्त गरिने परमेश्वरको स्वभाव मात्रै हो। पहिलेको वा पछिको चरणहरूमा व्यक्त गरिने स्वभाव र अस्तित्वलाई यसले प्रतिनिधित्व गर्न सक्दैन, किनभने मानव जातिलाई मुक्ति दिने कामलाई एउटै समयको अवधिमा वा एउटै स्थानमा सिधै समाप्त गर्न सकिँदैन। तर यो फरक फरक समय र फरक फरक स्थानमा मानिसको विकासको स्तर अनुसार क्रमिक रूपमा गहिरो गहिरो बन्दै जान्छ। यो चरण चरणमा अघि बढाइने कार्य हो र यसलाई एउटै चरणमा पूरा गरिँदैन। त्यसकारण परमेश्वरको सम्पूर्ण बुद्धिलाई एउटै व्यक्तिगत चरणमा होइन, तर 3 चरणहरूमा स्पष्ट गरिन्छ। उहाँको सम्पूर्ण अस्तित्व र उहाँको सम्पूर्ण बुद्धिलाई यी 3 चरणमा प्रस्तुत गरिन्छ र हरेक चरणमा उहाँको अस्तित्व समावेश हुन्छ अनि हरेक चरण नै उहाँको कामको बुद्धिको विवरण हो। यी 3 चरणमा व्यक्त गरिने
परमेश्वरको सम्पूर्ण स्वभावलाई मानिसले जान्नुपर्छ। परमेश्वरको अस्तित्वको यो सबै कुरा सारा मानव जातिको लागि सबैभन्दा महत्त्वपूर्ण छ र यदि परमेश्वरलाई आराधना गर्दा मानिसहरूमा यो ज्ञान हुँदैन भने तिनीहरू बुद्धलाई आराधना गर्नेहरूभन्दा फरक हुँदैनन्। मानिसको बीचमा परमेश्वरले गर्नुहुने कार्य मानिसबाट लुकेको छैन र परमेश्वरको आराधना गर्ने सबैले यसलाई जान्नुपर्छ। परमेश्वरले मानिसको बीचमा मुक्तिको कामका 3 चरणलाई अघि बढाइसक्नु भएको हुनाले कार्यका 3 चरणमा मानिसले उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यसको अभिव्यक्तिलाई जान्नुपर्छ। मानिसले गर्नै पर्ने कुरा यही नै हो। मानिसबाट परमेश्वरले लुकाउनु हुने कुरा मानिसले हासिल गर्न नसक्ने र मानिसले जान्नु नपर्ने कुरा हो, जबकि परमेश्वरले मानिसलाई देखाउनु हुने कुरा मानिसले जान्नुपर्ने र मानिसमा हुनुपर्ने कुरा हो। कार्यका 3 चरणमध्ये हरेकलाई अघिल्लो चरणको जगमा नै अघि बढाइन्छ। यसलाई स्वतन्त्र रूपमा मुक्तिको काम भन्दा अलग रूपमा अघि बढाइँदैन। गरिने कार्य र काममा ठूला भिन्नताहरू भए तापनि मूल रूपमा यो मानव जातिको मुक्ति नै हो र मुक्तिको कामको हरेक चरण अघिल्लो भन्दा अझ गहन हुन्छ।